हेलो एभ्रिवान, सबैलाई सेवा। अनि म चाहिँ आज पहाड गएको थिएँ होइन, पहाड गएको थिएँ। त्यसपछि तरकारी बनाउँदैछु अनि बोयर कुखुराको मासु बनाउँदै तपाईँले प्रेसर हालिदिनु भयो। किनभने मैले चाहिँ हालिनँ, किनभने मेरो हातमा मोबाइल थियो, खिच्दै थिएँ मैले। अनि पापा चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि त्यसपछि हामी चैनपुर जाने भयो। आधी बाटो पुग्यौँ, बाटो पुगेर त्यसपछि भिडियोहरू खिच्दै गयौँ। त्यसपछि हामी यो फोटोहरू खिच्दै जाँदैछौँ। त्यसपछि चैनपुरको चाहिँ हाम्रो यो पहिलाको पुरानो यो थियो, अब यसले चाहिँ यस्तो बनाएको छ होइन, राम्रो बनाएको छ एकदम। भ्यू राम्रो ठाउँ है, एकदम राम्रो ठाउँ छ यो ठाउँ चाहिँ। त्यसपछि सेकुवा कर्नरमा फेरि हामी गयौँ, त्यसमा सेकुवाहरू पोलेको होइन। त्यसपछि यो फेरि हाम्रो करुवा, यो चैनपुरको सबैभन्दा अहिले भव्य चलेको होइन। त्यसपछि वेदर कस्तो राम्रो छ आजको फेरि, वाउ भन्नै नपर्ने दामी वेदर छ। अनि वेदर चिसो चिसो थियो। त्यसपछि हामीले चाहिँ सेकुवा अर्डर गरेको थियौँ होइन। सेकुवा खानको लागि आयो, रेडी भयो। त्यसपछि खायौँ। ओके बाई, आजलाई यति नै।